नमस्कार यहाँ सर्वेश तपाईँलाई आज हामी नाम्चीको डिस्ट्रिक्ट पार्टी अफिसमा भेला भएका छौँ र आजको प्रेस वार्ताको मुख्य उद्देश्य अथवा प्रेस वार्ता किन राख्न पर्यो आज अचानक भन्ने विषयमा यहाँहरू सबैलाई प्रायः याद भएकै कुरा होला। गत विधानसभामा सम्पन्न चुनावमा भारी बहुमतले विजय प्राप्त गरिसके पश्चात हाम्रा उम्मेदवार श्रीमती कृष्ण कुमारी राई म्याडमले विजय हासिल गर्नुभएको थियो र शपथ ग्रहण गरिसके पश्चात 15 दिनभित्रमा है चुनाव भएको 15 दिनभित्रमा आफ्नो पोस्टलाई छोड्नुपर्ने व्यक्तिहरूले छोड्नु सक्ने भएकोले गर्दाखेरि हाम्रो यस निर्वाचन क्षेत्रबाट म्याडमले हिजो मात्र इस्तिफा दिनुभएको छ अथवा रेजिग्नेसन दिनुभएको छ है र किन दिन परिरहेको छ र यसको खास कुरा के हो भन्नेमा धेरै कौतूहल जागिरहेछ। आज सिक्किमभरि नै आज नाम्ची सिङ्गीथाङका सारा मतदाताहरूले पनि यही कुरा सोचिराख्नु भएको छ सम्झिराख्नु भएको छ कि किन अचानक यसरी म्याडमले आफ्नो पदबाट रेजिग्नेसन दिनुभयो। सबैभन्दा पहिला त यो कुरा बुझ्नुपर्छ हामी समस्त पार्टी कार्यकर्ता तथा हाम्रा भोटर्स मतदाताहरूले कि एसकेएम पार्टी एउटा यस्तो पार्टी हो जुन पार्टीमा पदको लोभ भन्ने छैन। एउटा यो उदाहरण हो यत्रो भारी बहुमतले विजय प्राप्त गरिसके पश्चात पनि हाम्रा विधायिका महोदयाले आफ्नो पोस्टलाई छोड्न पर्ने भयो। किन भयो भन्दाखेरि हेर्नुहोस् जुन बेलामा म्याडम नाम्चीमा उम्मेदवार भएर आउनुभएको थियो त्यतिखेर पनि म्याडम आफ्नो खुसी लाउनु भएको होइन उहाँको इच्छाले आउनुभएको होइन है। जब पार्टीको संसदीय दलले पार्लियामेन्ट्री बोर्डले एउटा घोषणा गर्यो कि जुन बेलाको स्थिति थियो चुनावको मुखमा त्यतिखेर म्याडम नाम्ची सिङ्गीथाङ निर्वाचन क्षेत्रमा आउनै पर्ने आवश्यकता थियो। उहाँ नाम्ची सिङ्गीथाङमा आफ्नो उम्मेदवार भएर आउनुहुँदाखेरि के भयो भने जुन हाम्रो नाम्ची डिस्ट्रिक्टको एउटा जुन माहौल थियो एउटा सिनेरियो थियो जुन त्यतिखेर पोलिटिकल बेलाको त्यो नै बदलेर गएको थियो क्या। त्यो हुँदाखेरि म्याडम यहाँ आउनै पर्ने आवश्यकता थियो त्यतिखेरको बेलामा त्यो स्थितिमा त्यो समयमा र एउटा यो राजनीतिक रणनीति अनुसारै म्याडम आउनुभएको थियो। र जब हामीले सिक्किममा एसकेएम पार्टीले पूर्ण बहुमतले सरकार गठन गरिसके पश्चात सारा सिक्किमे जनताले हाम्रो सामान्य मुख्यमन्त्री महोदय श्रीमान केसी घोले साहबलाई आशीर्वाद दिइसके पश्चात अब म्याडमले आफ्नो कर्तव्य पार्टीप्रति पुरा गर्नुभएको छ र फेरि पनि संसदीय दलले म्याडमलाई यो पोस्ट खाली गरिदिनु भन्ने हुँदाखेरि उहाँले हिजो यो पोस्ट एमएलएको पदलाई है हिजोदेखि अब रिजाइन इस्तिफा दिनुभयो राजीनामा दिनुभयो र पार्टीको सोच के छ भने अब यो क्षेत्रबाट एउटा होनहार युवा नेता आउनेछ पार्टीलाई टेवा दिनेछ सिक्किमलाई सेवा गर्नेछ र सारा सिक्किमे जनताको सेवाको निम्ति उहाँ समर्पित हुनेछ। जसरी म्याडम समर्पित हुनुहुन्छ श्रीमती कृष्ण कुमारी राई म्याडम उहाँ एमएलए भए पनि नभए पनि तपाईँले देखिराख्नु भएको हो बुझिराख्नु भएको हो कि यतिका दिनसम्म उहाँले निस्वार्थ भावनाले बिना शर्त जनताप्रति आफ्नो योगदान पुर्याउनु भएको थियो र उहाँले सोही अनुरूपले गर्दाखेरि उहाँ पदमा नबस्दाखेरि पनि नाम्ची सिङ्गीथाङको जनतालाई मात्र होइन सारा सिक्किमको जनतालाई नै उहाँले समेट्नेछ सारा सिक्किमे जनताको समस्यालाई समाधान गर्नेछ र उहाँ जस्तो कोमल हृदय भएको व्यक्तित्व सिक्किममा सायदै धेरै कम्ती मात्रामा हुनुहुन्छ र उहाँले सोही अनुरूपले गर्दाखेरि आफ्नो पदबाट राजीनामा दिनुभएको छ र हामी सबैले यही कुरा बुझ्न पर्छ कि अब हामीलाई हेर्नेवाला छैन अब कसले हेर्छ कसले हेर्ने हेर्छ हेर्दैन भन्ने कुरा धेरै यहाँ वाद विवाद चलिरहेको छ चर्चा परिचर्चा चलिरहेको छ। कोही पनि नाम्ची सिङ्गीथाङको जनता जनादनहरू सुधाउनु पर्ने बेला छैन आवश्यकता छैन कि तपाईँहरूको साथमा सधैँ म्याडम रहनुहुनेछ तपाईँहरूको हर सुख दुःखको कार्यमा म्याडमको सहायता हुनेछ म्याडम बस्नुहुनेछ तपाईँहरूको मनमा म्याडमलाई राख्नुहोस् म्याडमको मनमा तपाईँहरू बसिसक्नु भएको छ र तपाईँहरूलाई हामी आजको प्रेस वार्तामा यही कुरा भन्न यहाँ लागिरहेका छौँ कि म्याडमले
छोड्नु पर्ने किन छोड्नु पर्यो भन्ने कुराहरू तपाईँले सुन्नुभयो र अझ विस्तृत रूपले यो विषयलाई अगाडि बढाउनको निम्ति म नाम्ची जिल्लाको जेनरल सेक्रेटरी इन्चार्ज श्रीमान एसी लेप्चाज्यूलाई यस विषयलाई अगाडि बढाइदिनुहोस् भनेर निवेदन गर्न चाहन्छु। धन्यवाद हाम्रो राजु सरलाई र सबैलाई यस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दक्षिण जिल्लाको मुख्य कार्यालयमा स्वागत अभिवादन गर्न चाहन्छु र हाम्रो राजु सरले भनिसक्नुभयो कि हाम्रा भर्खरै नवनिर्वाचित म्याडम श्रीमती कृष्ण राईले हिजो मात्र आफ्नो एमएलएसिपबाट राजीनामा दिनुभएको छ र हाम्रो विधायक म्याडम श्रीमती कृष्ण म्याडमले रेजिग्नेसन दिए पश्चात सिक्किमभरि मात्र नभएर छिमेकी राज्यतिर पनि तरह तरहको कुराहरू चलिरहेको छ, अफवाहहरू चलिरहेको छ है, र कतिले यसलाई अब विभिन्न विषयवस्तुतिर पनि ढल्काउने प्रयासहरू गरिरहेको छ र यसै विषयमा हामी दक्षिण जिल्लाको कार्यकारिणी समिति कन्सटेन्सी लेभल अनि म स्वयं इलेक्सन एजेन्ट म्याडमको इलेक्सन एजेन्टको हैसियतमा म तपाईँलाई केही कुराहरू प्रष्ट रूपमा यहाँ दर्शाउन चाहन्छु कि हाम्रो नाम्ची सिङथाङको जनताले हामीलाई ठुलो धोका भयो भनेर भनिरहेको छ अहिले है, कि हामीले यस्तो विपुल मतले जितायौँ तर यो धोका भयो भन्ने जुन प्रकारको कुराहरू छ र विपक्षी पार्टीहरूले अझै विभिन्न प्रकारको क्या मन्त्रीसिप पाएन या त फ्यामिलीको कलहले गर्दा छोडेको भन्ने कुराहरू चलिरहेको छ र यो सबै कुरा चाहिँ तपाईँहरूको अफवा मात्र हो किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रेसिडेन्ट साथसाथै अध्यक्ष जो प्रेमसिंह गोले साहब हुनुहुन्छ उहाँ एकदम निपुण खेलाडी पोलिटिक्समा हो भने चाहिँ एकदम निपुण एउटा सिपाही निपुण खेलाडी मानेका छौँ हामी सिक्किमवासीले नै नभएर भारतका प्रधानमन्त्रीले पनि उहाँलाई मानिसकेको छ क्या, एकदमै उहाँ ट्यालेन्टेड एकदमै युवा नेता हो, निपुण खेलाडी हो र खेलाडीले खेल्दै जाँदा ग्राउन्डमा कुन प्रकारको फिल्डिङहरू गर्नुपर्ने, कुन प्रकारको अब प्लेयर्सलाई चाहिँ कुन साइडमा उतार्नुपर्ने है, कुन बेला चाहिँ उतार्नुपर्ने, उहाँको एकदमै यो निपुणताको यो कार्यशैली हामीले प्रष्ट रूपमा यहाँ नाम्ची सिङथाङमा देखाएका छौँ है। यो एउटा अब जस्तै नाम्ची सिङथाङमा हेर्नुहोस् इलेक्सनभन्दा अगाडि नोमिनेसनभन्दा अगाडि यहाँ विभिन्न प्रकारको अफवाहहरू फैलिरहेको थियो कि यहाँ गुटबाजी छ, कुनै के दुनियाँभर छ, यहाँ 25-35 वर्षसम्म यहाँ इलेक्टेड भएको नेता पवन चामलिङ स्वयं यहाँ उठ्नेवाला छ र हाम्रा पार्टी प्रेसिडेन्टले यसलाई निम्त्यान्न पार्नको निम्ति चाहिँ कसलाई फिल्ड यहाँ फिल्डमा ल्याउँदा चाहिँ ठिक हुन्छ भनेर चाहिँ उहाँले यो दिशा एउटा निर्देश उहाँले बनाउने एउटा प्लान स्ट्राटेजी बनाउनु भयो र यहाँ उहाँ म्याडमलाई यहाँ फिल्ड गर्दा यहाँ ल्याउँदा हेर्नुहोस् त 35 वर्षसम्म इलेक्टेड भएको यहाँको नेता भूतपूर्व मुख्यमन्त्री स्वयं पवन चामलिङ यहाँबाट भाग्न परेको अवस्था थियो है। यो एउटा फर्स्ट सक्सेस हो उहाँको, हो कि फर्स्ट सक्सेस हो यहाँ उहाँको एउटा रणनीतिको। अनि हाम्रो म्याडम यहाँ आउनुसाथ उहाँ भागेर पोकलो कामराङ र उता नाम्चेबुङ जानुभयो है र म्याडम यहाँ आएपछि सारा जनताले ती साह्रो जो विपक्षी पार्टीतिर पनि थिए मत मिलेको थिएन विचार मिलेको थिएन यी सबै आएर म्याडमलाई यति साह्रो समर्थन जनाउनु थाल्यो कि हामी नाम्चीमा चाहिँ 95% यहाँ जित दर्ज गर्दैछौँ 95% हामी जित्दैछौँ भन्ने एउटा मेसेज चाहिँ सिक्किमभरि फैलिँदा सिक्किमभरि यो मेसेज जाँदा चाहिँ सारा सिक्किमको 32 कन्स्टिट्युएन्सीमा चाहिँ इफेक्ट परेको छ यसले गर्दा है। र त्यसै स्वरूप सारा नाम्चीवासीले सारा क्षेत्रवासीले उहाँलाई भारी मतले भोट दिएको कारणले गर्दा आज सिक्किममै टप र्याङ्कमा आउनुभएको छ म्याडम है, तपाईँलाई यादै छ पेपरतिर हेर्नुभयो उहाँ टप र्याङ्कमा आउनुभएको छ र यसको निम्ति म्याडमको तर्फबाट या त म म्याडमको इलेक्सन एजेन्टको तर्फबाट
किनभने म्याडमको जम्मै कामहरू मैले नै गर्दै आएको थिएँ है। सिग्नेचरदेखि म्याडमको प्रत्येक मिटिङहरू एटेन्ड गरेको थिएँ र उहाँले हिजो मात्र फोन गरेर भन्नुहुन्छ, उहाँलाई सबैलाई धन्यवाद पनि यहाँ छोटो प्रेस कन्फरेन्सद्वारा दिँदैछौँ। यसरी नै अब यो एउटा म्याडम आउनुभयो, सीमित समयको लागि आउनुभयो है, यति साह्रो माहौल क्रिएट गरेर जानुभयो कि सिक्किम आज 32-31 सिट हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हातमा छ हो। तर यो विपक्षी पार्टीले विभिन्न प्रकारको लान्छाना जुन प्रकारको लगाइरहेछ है, एमएलएसी पाएन, मिनिस्टरसिप पाएन, यता फ्यामिली कलह भन्ने कुरा सबै हामी टोटल यसलाई खण्डन गर्न चाहन्छौँ। किनभने यो कुरा हामीलाई अगाडि नै याद थियो कि म्याडमले चाहिँ आफ्टर इलेक्टेड चाहिँ यहाँ रेजिग्नेसन दिनुहुँदैछ र विदिन 15 डेज चाहिँ रेजिग्नेसन दिनुपर्ने रहेछ। अब बाई इलेक्सन हुन्छ, यहाँ बाई इलेक्सन हुन्छ र हाम्रा जो पनि पार्टी प्रेसिडेन्ट या त पार्लियामेन्ट्री बोर्डले हामीलाई एउटा फेरि पनि एउटा नेता दिएर पठाउनुहुन्छ, उहाँलाई हामी एकदमै सहृदयबाट स्वागत जनाउने ठाउँ चाहिँ एकदमै जसले चाहिँ हाम्रो सारा हितको निम्ति काम गरोस् र नाम्चीवासीलाई म्याडमले हिजो पनि मात्र भन्नुभएको छ कुनै प्रकारको धोका हुनेलाई छैन, म जहिले पनि 24/7 म अलवेज नाम्चीवासीको साथमा छु। किनभने म नाम्चीको मात्र एमएलए भएर बस्दा सीमित मात्र मेरोमा पावर हुन्छ, एउटा एमएलएको पावर कति हुन्छ है, मिनिस्टरको पावर कति हुन्छ, सीमित पावर हुन्छ है। तर एज अ स्पोज एससिएम है, म्याडम एससिएमको वाइफ भएर चाहिँ काम गर्नु पाउँदा सारा सिक्किमको म काम गर्न सक्छु, मेरोमा पावर त्यस्तो हुन्छ किनभने, र यही चाहिँ सन्देश तपाईँले दिनुहोस् है भन्नुभएको छ र यही सन्देश दिन चाहन्छु कि नाम्चीवासीलाई एकदम छिरिक्कै पनि धोका हुनेवाला छैन र यो जुन प्रकारको उहाँले थ्याङ्क्स गिभिङ प्रोग्रामहरू जति पनि जिपियुमा राख्नेवाला छ यो सबैमा उहाँ सामेल भएर नाम्चीवासीको दुखे सुरु के छ सबै समेत्ने उहाँले वचन दिनुभएको छ है। र यहाँ रिसेप्सन प्रोग्राम हुन्छ, थ्याङ्क्स गिभिङ प्रोग्राम हुन्छ र उहाँले जम्मै दर्शाउनुहुनेछ, जनाउनुहुनेछ र हिजो प्रेस कन्फरेन्स गर्ने सिएम साहबले पनि क्लियरेन्स दिनुभएको छ, म्याडम स्वयंले पनि क्लियरेन्स दिनुभएको छ किन चाहिँ मैले नाम्चीसँग छोड्दैछु भनेर, र यसमा कुनै प्रकारको कन्फ्युजन छैन। हामी पार्टीको कार्यकारिणी समिति, हामीले अग्रिम पङ्क्ति कार्यकारिणी समिति साथसाथै सिएलसी अनि जम्मै निम्न वर्गदेखि सबै युवा नारी चेलीको सबैबाट पार्टी अध्यक्ष र पार्लियामेन्ट्री बोर्डको जुन प्रकारको निर्णयलाई हामी सहृदय स्वागत पनि गर्न चाहन्छौँ र एकदम एक्सेप्ट पनि गर्न चाहन्छौँ र हामी डिस्ट्रिक्ट कमिटीको तर्फबाट यो पनि भन्न चाहन्छौँ कि हाम्रा नवनिर्वाचित अति जननायक है सम्माननीय मुख्यमन्त्री अनि उहाँका मन्त्रीमण्डलका सहपाठी मन्त्रीगणहरू, विधायकगणहरू अनि सबैलाई सुखद अनि उज्जवल दिनहरूको शुभकामना व्यक्त गर्दै आजको प्रेस कन्फरेन्स पनि यही नै समाप्त गर्न चाहन्छु सर।